तपाईहरु यहाँ देख्न सक्नुहुँदैछ यो अरनिको हाइवे र जनावर तपाईहरुले अगाडि देख्नुभयो। अब म चाहिँ अरनिको हाइवे नजिकै नै आइपुगेको छु र म अरनिको हाइवे हुँदै यता मेरो र अहिले यो निर्माणाधीन अवस्थामा पनि छ। गुड मर्निङ एभ्रिवान। आज चाहिँ यो मेरो अस्तिको भिडियोको कन्टिन्युटी हो। आज चाहिँ म त्यही अस्तिको डाँडा जुन जहाँबाट पानी ट्याङ्की थियो त्यहाँबाट अहिले बाँसटोल तर्फको बाटोतर्फ जाँदैछु र बाँसटोल भन्ज्याङ भएर म अब घरतिर फर्किन्छु र तपाईहरुलाई कस्तो हुन्छ के हुन्छ बाटोहरूको स्थिति म तपाईहरुलाई देखाउँछु। बाटो सानो भए पनि तुलनात्मक रूपमा बाटो चाहिँ यहाँ राम्रो नै छ। यहाँ बाटो ढलान भएको छ र बाटो बनिसकेपछि चाहिँ अधिकांश ठाउँहरूमा पक्की घरहरू पनि बनेका छन् र अलिक व्यवस्थित जस्तो लाग्छ हेर्दा। यहाँ चारैतिर हरियाली नै देखिन्छ। अहिले अब मकै पनि देखिन्छ बारीमा भने बर्खाको सिजन भएको हुनाले चारैतिर हरियाली देखिन्छ र रमाइलो पनि देखिन्छ। बाटोमा हिँड्ने बटुवा भने एकजना छु, खासै मैले यहाँ मान्छे भेटेको छैन र यहाँ मैले मेरो दाहिनेतिर अलि व्यवस्थित रूपमा कृषि कार्य गरेको जस्तो लाग्छ मलाई। यहाँ चाहिँ पुरै यो काँक्रा लगाइएको रहेछ। काँक्राको फुलहरू पनि फुलिरहेछ। तलसम्म नै छ र यो व्यावसायिक रूपमा नै उत्पादन गर्न लागेको जस्तो लाग्छ। गाउँघरतिर व्यापक रूपमा पाइने एउटा रुख भेटेँ मैले। यसलाई चाहिँ नर्मल्ली हामी चाहिँ हाडे बयर भनेर चिन्छौँ। तपाईहरुले के भनेर चिन्नुहुन्छ? यसको रुख पनि रहेछ यहाँ। बाटोको हालत त यही नै छ, देखिहाल्नुभयो। ढल नभएको बाटो भएपछि त अब लगभग यस्तो हुने नै भयो। तर पनि गाउँको लागि यो बाटो पुग्दो नै छ, राम्रो छ, मेहनत गर्नु भएको छ। काठ यो चाहिँ सायद माथिल्लो गाउँ जाने बाटो होला, ढलान रहेछ। म चाहिँ सिधा बाटो जान्छु। यो बाटो पनि म पहिलोचोटि आउँदैछु त मलाई लाग्छ यो चाहिँ बाँसटोलको भन्ज्याङमा नै पुग्छ। हेरौँ कहाँ पुगिन्छु। यो माथि देखिएको ठाउँ चाहिँ यो अस्तिको भ्लगमा भएको ट्याङ्की भएको ठाउँ हो। यहाँबाट केही तल हेर्दा चाहिँ यहाँ केही बस्तीहरू देखिन्छ। यो पुरानो बस्ती हो, अहिले नयाँ बनेको बस्ती होइन, पुरानो बस्ती हो। र यो चाहिँ यहाँको सबैभन्दा अग्लो ठाउँ जसलाई सेल्फी डाँडा भनेर पनि चिनिन्छ। माथिको भन्ज्याङबाट त यो बाँसटोल भन्ज्याङ एकदमै नजिकै पो रहेछ। झन्डै 10 मिनट जतिको हिँडाइमा म यो भन्ज्याङमा आइपुगेको छु। यो यहाँको बाँसटोल भन्ज्याङ भयो र यसको दायाँतर्फ जानुभयो भने बाँसटोलको बस्ती हुँदै हुँदै तपाईहरु पनौतीसम्म पुग्नुहुन्छ। र यहाँ एउटा गुम्बा पनि रहेको छ। बिहानीको समय आकाशमा केही बादलहरू छन् र मौसम पनि शीतल नै छ र म चाहिँ यो बाँसटोलको भन्ज्याङमा आइपुगेको छु।
यहाँ देख्नुभएको यो कालोपत्रे चाहिँ भर्खरै मात्र भएको हो र केही दिनमा अघि सम्पन्न भएर अहिले चाहिँ यो बाटो पुरै पिच भएको छ र यहाँको बासिन्दा र हामीलाई पनि निकै सुगम भएको छ अब हिँड्न डुल्न र यो गाउँतिर घुम्न आउँदा। अलि समय लिएर म पनि केही दिनपछि अवश्य घुम्न आउनेछु। भन्ज्याङबा अब चाहिँ म यहाँबाट फर्किँदैछु। यो चाहिँ मेरो घर फर्किने बाटो भयो। भन्ज्याङ अत्यन्तै सुन्दर देखिएको छ। बाटोको छेउमा मेरो अगाडि एउटा मन्दिर देख्दै हुनुहुन्छ तपाईँ। यो मन्दिर चाहिँ धेरै नै पुरानो हो। यो बाटो पनि एकदमै सानो गोरेटो टाइपको हुँदाखेरिदेखि नै यहाँ गणेशजीको मन्दिर थियो र अहिले पनि छ र उहाँहरूले एउटा मन्दिर पनि स्थापना गरिदिनु भएको रहेछ। तर्फबाट हिँड्दै आउँदा म लगभग कोटथुम्का नजिकै आइपुगेको छु र कोटथुम्काको नजिकैबाट अरनिको हाइवे र जनागलको केही ठाउँहरू पनि यहाँ देखिन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुँदैछ यो अरनिको हाइवे र जनागलको ठाउँहरू। तपाईँहरूले अगाडि देख्नु भएको चाहिँ कोटथुम्का हो। कोटथुम्का मेरो गाउँ नजिकैको गाउँ अर्को गाउँ हो र अब म त्यतैतर्फ लम्कदैछु। र अस्ति मैले डाँडाबाट गुम्बाबाट गरेको भ्लग भएको ठाउँ चाहिँ यो माथि हो। अब म चाहिँ अरनिको हाइवे नजिकै नै आइपुगेको छु र म अरनिको हाइवे हुँदै यता मेरो गाउँतर्फ जान्छु र यहाँबाट एकदमै नजिकै देख्न सक्नुहुन्छ तपाईँले। र अहिले यो निर्माणाधीन अवस्थामा पनि छ। कोटथुम्का भन्ज्याङबाट केही तल आइपुगेको छु र यहाँबाट मेरो गाउँको दृश्य यस्तो देखिन्छ। माथिदेखि तलसम्म नै देखिन्छ यहाँबाट चाहिँ। चाहिँ म घरतर्फ आउने बाटोमा आइपुगेको छु र यो मेरो घर जाने बाटो। यो रेगुलर बाटो चाहिँ होइन, यो चाहिँ हामी हिँडडुल गर्ने जाने बाटो हो र यही घरको बिचबाट जान्छु म। र यति बेलासम्म यहाँले मेरो भिडियो हेरिदिनु भयो। थ्याङ्क्स फर वाचिङ। किप वाचिङ माई च्यानल। थ्याङ्क यू।